हेलो एन्ड नमस्ते सबैजनालाई, इट्स मे निश। अनि आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा हाम्रो ट्रेस म्याप जुन चाहिँ हाम्रो नगरपालिकाबाट अथवा वडाबाट आउने जुन एउटा ट्रेस म्याप हुन्छ, त्यो ट्रेस म्यापबाट चाहिँ हजुरहरूलाई म कसरी चाहिँ तपाईँको किता नम्बरबाट चाहिँ जग्गा नाप्ने भनेर चाहिँ सिकाउँछु। र यसमा धेरै के कम्प्लेक्सिटीहरू छैन, तपाईँलाई सिम्पली एउटा स्केल चाहिन्छ। अनि स्केल भएपछि तपाईँलाई म एउटा वेबसाइटको नाम भन्छु र त्यता गएर तपाईँले डेटाहरू फर्म गरेपछि तपाईँले तपाईँको किता नम्बर चाहिँ कति आना छ, कति स्क्वायर फिट छ भनेर चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। यो ट्रेस म्यापलाई चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ हामीले एरिया निकाल्ने भने सिकाउँछु। सो स्टिक रहनु होला भिडियोको एन्डसम्म। सो हामी एउटा ट्रेस म्यापको नक्साबाट चाहिँ यसको एरियाहरू क्यालकुलेट गर्न खोज्छौँ र यसको एरिया क्यालकुलेट गर्नको लागि हामीसँग एउटा ट्रेस म्याप रहेको छ र यो ट्रेस म्यापमा चाहिँ कुनै पनि हामीले एउटा प्लट लिन्छौँ र त्यो प्लटको चाहिँ हामीले एरिया निकाल्छौँ विथ द हेल्प अफ स्केल, जुन चाहिँ म हजुरहरूको अगाडि चाहिँ डेमोन्स्ट्रेट गर्न चाहँदैछु है त। सो सपोज हामीले एउटा कुनै पनि यो काम चाहिँ ठ्याक्कै चारपाटेको जग्गाहरूमा चाहिँ एक्युरेटली काम गर्छ र यदि यो एक्युरेट चारपाटे छैन अथवा इरेगुल्यारिटी छ, जस्तै यसमा कर्भहरू छ अनि जस्तै यसमा त्यसपछि हजुरको बाङ्गोटिङको छ जग्गाहरू, त्यस्तो केसहरूमा चाहिँ अलिकति राम्रोसँग काम गर्दैन। सो त्यो चाहिँ यसमा कन्सिडर गर्नु होला र यो चिजको चाहिँ हामीले नापहरू लिएर चाहिँ हामीले एउटा सफ्टवेयरमा राख्छौँ र सफ्टवेयरमा राखिसकेपछि चाहिँ इजिली चाहिँ तपाईँको जग्गा कति छ भनेर त्यहाँबाट पनि थाहा पाउन सक्छौँ है त। सो हामीसँग रहेको छ अहिले ट्रेस नक्सा जुन चाहिँ 1:500 स्केलमा रहेको छ र यो स्केल कन्भर्जनहरूलाई तपाईँले टेन्सन लिन परेन। अहिलेको लागि खालि हजुरले एउटा स्केल र एउटा पोइन्ट्सहरू दिनुहोस् अनि त्यसपछि पोइन्ट्सहरू नाप्नुहोस् अनि पोइन्ट्स नापिसकेपछि चाहिँ तपाईँले इजिली एउटा वेबसाइटमा इनपुट दिनुहोस् र इनपुट दिइसकेपछि तपाईँको जग्गा थाहा पाउँछौँ है त। सो फर्स्ट थिङ फर्स्ट हामी यो जग्गा नापौँ, यो ठ्याक्कै हाम्रो मिल्न सक्छ र मैले यसलाई नाम दिएँ, यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने र डी भने। चार कुनाको जग्गामा चाहिँ ठ्याक्कै नाप मिल्छ है तिनीहरूको। सो मैले यसमा स्केल राखेँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले लिन खोजेँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हामीसँग ठ्याक्कै कति छ भने चाहिँ 24 mm छ है। यहाँ तपाईँले एमएममा लिनुहोस् है, यो 2 सेन्टिमिटर भयो, यो 2.4मा गएको छ, त्यही भएर हामीले यसलाई 24 mm भनौँ। 24 mm भयो। यसै गरेर हामीले बीदेखि सीको नापौँ, बीदेखि सी कति हुन्छ भने चाहिँ ठ्याक्कै हाम्रो 40 mm। यो ठ्याक्कै फेरि तपाईँको यो चाहिँ रफ एस्टिमेट हो है, तपाईँको ठ्याक्कै कहिले पनि यो साइट भेरिफिकेसनको लागि चाहिँ तपाईँले फेरि नक्सा नापी मान्छेहरू नै बोलाउनु पर्ने हुन्छ है, किनभने साइट अनुसारको जग्गा पनि ट्रेस म्यापमा हुँदैन। र यसै गरी सीदेखि डीको नि नापौँ, सीदेखि डीको नाप्दाखेरि चाहिँ हामीसँग कति रहेको छ भने पनि ठ्याक्कै 24 mm रहेको छ। र लास्टली चाहिँ एदेखि डीको नापौँ है त। एदेखि डीको कति छ भने चाहिँ हाम्रो 42 सेन्टिमिटर रहेको छ है। यसरी हामीले ठ्याक्कै राख्न सक्छौँ। र एउटा लास्टले के गर्नुहोस् भनेर डायगोनल लिनुहोस्। अब डायगोनल मैले बीदेखि डीको लिन खोजेँ अनि बीदेखि डीको लिँदाखेरि कति आउँछ त भने चाहिँ डायगोनल नाप्दाखेरि ठ्याक्कै यसको कति भयो भने 45 अनि ठ्याक्कै हाम्रो यसको 50 mm जति भयो डायगोनल। यसरी मैले राखेँ र हाम्रो कति भयो 50 mm। 50 mm र यो चिज चाहिँ हामीले केमा लेख्छौँ भने हाम्रो एउटा वेबसाइट छ र यो वेबसाइटमा चाहिँ हामीले इन्ट्री गर्छौँ है त। सो हामी चाहिँ tools.housing.nepal भन्ने वेबसाइटमा जान्छौँ अनि त्यो वेबसाइटमा गइसकेपछि चाहिँ यहाँ ल्यान्ड मेजरमेन्ट फ्रम ट्रेस म्याप भन्ने सेक्सन छ जुन चाहिँ हामीले यसमा क्लिक गर्छौँ र अघि लेखेको जुन हामीसँगको डेटा छ त्यो डेटा चाहिँ हामीले यो ल्यान्ड मेजरमेन्ट एरिया फ्रम ट्रेस म्याप भन्नेमा चाहिँ हामीले इनपुट गर्छौँ र इनपुट गरिसकेपछि चाहिँ हाम्रो ठ्याक्कै मेजरमेन्टहरू आउँछ र मैले यसमा इन्स्ट्रक्सनहरू पनि दिएको छु कसरी के भएको छ भन्ने कुराहरू। तपाईँले मेजरमेन्ट गाइडमा जानुभयो भने यतापट्टि कसरी नाप्ने के गरी नाप्ने भन्ने कुराहरू छ। इन्स्ट्रक्सनमा जानुभयो भने चाहिँ मैले अघि लेखेको जस्तो एबिसिडी भन्ने कुराहरूले एउटा डायगोनल लिएर चाहिँ एबी भनेको कति, बिसी भनेको कति यतापट्टि इनपुट गर्न सकिन्छ है त। सो हामीसँग यो स्केल रहेको छ 500, सो हामीले 1:500 लेखौँ र हामीसँग अब आएको छ एबीको नक्साको लेन्थ। हामीसँग एबी कति आएको थियो अघि भने 24 mm जति आएको थियो। बिसी कति आएको छ भने बिसी भनेको 40 mm जति आएको थियो। सिडी भनेको 24 mm आएको थियो र डिए भनेको हामीसँग कति थियो भने 42 mm आएको थियो है। त्यसै गरेर हामीले बिडी भन्ने लिएको थियौँ र बिडी कति आएको थियो भने चाहिँ हाम्रो 50 mm जति आएको थियो। र यो सबै गरेर हाम्रो कति क्यालकुलेट हुन्छ एरिया भन्ने कुराहरू चाहिँ हामीले रफ एस्टिमेट गरेको छौँ र क्यालकुलेट गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति आएको छ के आएको छ भनेर। तपाईँको चाहिँ कति आना जग्गा रहेछ भने 7 आना 2 पैसा
3 नाम रहेको छ, which is 2625.14 स्क्वायर फिट र 243.88 मिटर स्क्वायर र बिघा सिस्टममा पनि यो 1 कट्ठा र 19 धुर रहेको छ। यसै गरेर चाहिँ हामीले हाम्रो जग्गा कति रहेको छ, के रहेको छ भन्ने कुराहरू चाहिँ हाम्रो ट्रेस म्यापबाट थाहा पाउँछौँ, स्केल के रहेको छ थाहा पाउँछौँ, त्यसबाट चाहिँ हामीले एमएममा राख्छौँ र त्यहाँबाट हामीले आनन्दसँग तपाईँको जग्गा कति रहेको छ, के रहेको छ भन्ने कुराहरू त्यहाँबाट थाहा पाउँछौँ है त। सो यस्तै भिडियोको लागि डु फलो फर मोर अनि अन्टिल द्याट टाइम हेभ अ ग्रेट डे, हेभ अ सेफ डे, पिस आउट।